मान्छे के आधा बौलायो भने चाहिँ कवि बन्छ रे, अनि पुरै बौलायो भने चाहिँ कविहरूलाई बोलाएर कवि गोष्ठी गर्छ रे। त्यो मध्ये अब आफू चाहिँ कुन चाहिँ परे कस्तो राम्रो वा त दुई प्रकारले राम्रो लाग्यो मलाई। गजल फेरि अनुहारलाई उसलाई भनेर सुन्दरतालाई भन्नु त्यो पनि राम्रै छ। अर्को दुई प्रकार भने मैले त्यो के भनेदेखि न गहिराई बुझ्छ न मनको हाल बुझ्छ, ऊ माया भन्ने बित्तिकै अङ्कमाल बुझ्छ। न गहिराई बुझ्छ न मनको हाल बुझ्छ, ऊ माया भन्ने बित्तिकै अङ्कमाल बुझ्छ। आजसम्म यस्तो पढायौँ हामीहरूले, आज म यहाँ छु यदि लन्डनमा मेरी श्रीमतीले छोराछोरीलाई सम्हालेर नबसेको भए म आउन पाउँथेँ या पाउँथिनँ, र तपाईँहरूसँग साक्षात्कार हुन पाउँथेँ या पाउँथिनँ, र त्यही भएर एउटा शेर म उनको लागि। पुग्दैन जिन्दगी यो मायाको प्यास मेट्न, पुग्दैन जिन्दगी यो मायाको प्यास मेट्न, तिम्रै हुने रहर छ मिले। नमस्कार सबैलाई, अस्मितको साह्रै राम्रो भोइस लाग्छ मलाई। अस्ति पनि एउटा कार्यक्रममा यहाँ हाम्रो आलेज्यू मन्त्रीज्यू आउनुभएको बेला भनेको थिएँ मैले, म 40+ भएँ ऊ 20+ भएछ, चाँडै बिहे गरेर त अस्मित जत्रो त छोरा हुने रहेछ भनेर छक्क परिरहेको थिएँ। अब अहिले त लेट म्यारेजको सिस्टम हो, 30-40 भएपछि बिहा गर्ने बेला अब, नत्र त चाँडै बिहे गरे त अस्मित जतिको चाहिँ छोरै हुने रहेछ जस्तो लाग्छ। यो अब गीत गजल शीतल तपाईँ 14 अङ्कमा हुनुहुन्छ, तपाईँलाई कर गरी गरी माघमा चलाउने कि भनी लागेको थियो मलाई, त माघतिर चलाउँ कि होइन होइन पुष्पै चलाउँ होइन होइन मक्सिरमै चलाउँ भन्दा हुँदै मक्सिरमा गऱ्यो। अब यो 14 अङ्कको आकर्षक एकदमै आकर्षक व्यक्तित्व कर्णदास हामी समक्ष आइसक्नु भएको छ, देखिहाल्नु भएको छ। विशेष त यो कार्यक्रमको संयोजक शीतल म्याडम धेरै आभार छ, एउटा अभिप्रायसहित हामी यहाँ लागिरहेछौँ त्यो गीत गजल शीतल निरन्तर कार्यक्रम हुनु पनि धेरै ठुलो कुरो हो नेपाल जस्तो देशमा, त्यो पनि टिकट लिएर गर्नु अझ ठुलो कुरो हो, धेरै ठुलो कुरो हो। साहित्य चाहिँ इन्टरप्रेनर बन्नुपर्छ, साहित्य चाहिँ एउटा उद्यम बन्नुपर्छ भनेर यो यत्रो पैसा खर्च गरेर बनाइयो, तर त्यो उद्यम हुन त कति धेरै गाह्रो कुरो रहेछ, धेरै गाह्रो कुरो हो। तर यसले यो जुन यो थिएटरमा हुन्छ त्यहाँ चाहिँ निःशुल्क हुँदैन भन्ने बनाएको छौँ, त्यति भए पनि धेरै ठुलो जस्तो लाग्छ मलाई। आफ्नो मन्तव्य राखिदिनुका लागि सम्मानित प्रसिद्ध गायक कर्णदासज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैभन्दा मन यो कार्यक्रमको लागि मलाई हाम्रो शीतल दिदीले केही समय अगाडि खबर गर्नुभएको थियो, अनि यो पोस्टर पनि देखेँ, धेरै पछि यसरी यस्तो सम्मानित कार्यक्रममा उपस्थित हुने अवसर पाएँ। यो टिमलाई नै मेरो हृदयदेखि आभार व्यक्त गर्छु, किनभने म यस योग्य त म ठान्दिनँ, किनभने म त्यस्तो सिकेको गायक वा सिकेको सङ्गीतकार वा गीत लेखनमा पनि एकदम भयङ्कर त्यस्तो होइन, तर सानो उमेरदेखि नै यो क्षेत्रमा म छु, त्यसैले आज एउटा इँटा भोलि एउटा इँटा गर्दा गर्दै आज 28 वर्ष मेरो बित्यो साङ्गीतिक जीवन। मेरो भनौँ मध्याह ब्यान्डमा लागेपछि पनि 54 सालमा हामी यो साङ्गीतिक क्षेत्रमा लाग्यौँ ब्यान्ड समेत गरेर, तर म आफै चाहिँ मलाई आमा र मेरो बाबाले चाहिँ मलाई सङ्गीतमा डोर्याउनु भयो जब म 12 वर्षको थिएँ, त्यतिखेरदेखि नै मलाई सानो गिटार लिएर गिफ्ट दिनुभयो, त्यो गिफ्ट नै मेरो लागि एउटा सुरको साधना बन्यो, र आजको दिनसम्म उपहारहरू उपलब्धिहरू यस्ता एचिभमेन्टहरू थुप्रै छन्, तर एउटा साहित्यसँग आबद्ध गीत गजल सँग आबद्ध यो संस्था, अघि हामी कमल सरसँग नै धेरै कुरा गर्दा थोरै समयमा धेरै कुराहरू भयो, घोस्ट राइडिङ राइटिङको कुराहरू आए, अहिले यहाँ आएर सायद मैले नै म आउन भ्याउँदिनँ भनेको भए
मैले धेरै ठुलो कुरा गुमाउने रहेछु यहाँ यति राम्रा गजलकारहरू शीतल दिदीसँग प्रत्यक्ष यसरी भेट भयो, कमलजीसँग पनि भेट भयो र साथै तपाईँहरूसँग यसरी फेस टु फेस आफ्ना केही कुराहरू र केही कुरा तपाईँहरूको कुराहरू पनि सुन्ने जुन अवसर जुड्यो यसका लागि म ईश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु र यो आयोजक कमिटी हाम्रो दिदी शीतल कमलजी सम्पूर्ण टिम जुन यो मेहनत गर्नुभएको छ यो कोभिड अनि यो फेरि नयाँ भाइरल जुन रोग आइरहेको छ यस्तो अवस्थामा पनि हामी एकजुट हुन सक्यौँ यसको लागि म समस्त टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यता कालोपुलमा बस्छु अनि यो जुन पुरानो हिँड्ने बाटो जुन छ त्यो बाटो हुँदै आएँ फेरि पुराना यादहरू आए यसरी नै पुराना कुराहरूलाई ल्याएर फेरि गीत सङ्गीतमा आउने नै छु। तपाईँहरूको यो माया तपाईँहरूको यो सम्मान ले मलाई थप ऊर्जा दिएको छ कि यो मलाई हुनसक्छ म फेरि यता कृषितिर पनि लागेको छु अहिले म रेशम खेती गरिरहेको छु यो वर्ष हामीले हुन त कोभिडभन्दा अगाडि नै सुरु गरेको तर दुई वर्ष कोभिडले गर्दा हामी अलिक पछौटोमा पऱ्यौँ र पनि कोसिस जारी नै छ यो वर्षदेखि सुरु गर्दैछौँ। यता कृषितिरको आफ्नो ठाउँ छँदैछ तर यो सङ्गीतलाई पनि म अगाडि बढाउने नै छु र मैले जाने नजाने कोरेका शब्दहरू तपाईँहरूले ल्याउने नै छु। यो सम्मानको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। फेरि अरू कार्यक्रमहरू पनि छन् मिठा शब्दहरूले जुन मलाई एउटा नयाँ उपाधि दिनुभएको छ पोखरामा मलाई एउटा संस्था छ त्यो संस्थाले चाहिँ स्वर सुन्दर मणि भनेर एउटा उपाधि दिएको थियो आज फेरि नयाँ एउटा उपाधि पाएको छु यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद सुरभूषण उपाधिबाट सम्मानित आदरणीय गुरु कर्ण साक्यज्यू तपाईँको यात्रामा कर्णदासज्यू तपाईँको यात्रामा नेपालको यातायात कहिले पनि बाधा बनेर नआओस् म यही शुभकामना दिन चाहे र म यसैबीच एउटा सानो गजल प्रस्तुत गर्न चाहे मुख रहन देऊ चरित्र कानको हुनुपर्छ मुख रहन देऊ चरित्र कानको हुनुपर्छ बचाऊ अभियान अब आत्मसम्मानको हुनुपर्छ मुख रहन देऊ चरित्र कानको हुनुपर्छ बचाऊ अभियान अब आत्मसम्मानको हुनुपर्छ फोर्न टुक्राउन आइरहन्छन् मुडो लिएर फोर्न टुक्राउन आइरहन्छन् मुडो लिएर बाँच्नका लागि तिमी खुद चट्टानको हुनुपर्छ मुख रहन देऊ चरित्र कानको हुनुपर्छ अहो सरकारले बाटोमा यो के फालेर गयो अहो सरकारले बाटोमा यो के फालेर गयो अहो सरकारले बाटोमा यो के फालेर गयो ए इज्जत रहेछ पक्कै यो किसानको हुनुपर्छ मुख रहन देऊ चरित्र कानको हुनुपर्छ बचाऊ अभियान अब आत्मसम्मानको हुनुपर्छ पछाडिबाट यति नमजाले हिर्काएको थियो पछाडिबाट यति नमजाले हिर्काएको थियो पछाडिबाट यति नमजाले हिर्काएको थियो ढुक्क छु ऊ हाम्रै खानदानको हुनुपर्छ बचाऊ अभियान अब आत्मसम्मानको हुनुपर्छ ए इज्जत रहेछ पक्कै यो किसानको हुनुपर्छ र अब पनि म कार्यक्रमको बहावलाई निरन्तरता दिनका लागि कार्यक्रम संयोजक शीतल कादम्बिनीज्यूलाई कार्यक्रम सञ्चालन गर्नका लागि अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते तपाईँको दिन शुभ रहोस्।